हामीलाई भ्रम छ कि मान्छेले सिक्नुपर्छ। सिक्नुपर्छ त सिक्ने कुरा अलग छ। संसारमा प्रवेश गर्ने सबै कुरा सिकेर आएको हुन्छ, संसारबाट निस्किने कुरा भने मान्छेले सिक्नुपर्छ। यो चक्रव्यूह हो यो संसार। यो चक्रव्यूहमा प्रवेश कसरी गर्ने, अन्तिम प्रवेशको पनि तरिका मान्छेलाई थाहा छ। हात खुट्टा सबै दिएर पठाइएको छ, बुद्धि बल सब दिएर पठाइएको छ। तर चक्रव्यूहमा प्रवेश गरेपछि फिर्ता जाने तरिका व्यक्ति आफैले सिक्नुपर्छ। बडो गहकिलो यात्रा हुनेछ त्यो। यो जीवनको अन्धकारमा प्रवेश गरेपछि अन्धकारबाट बिस्तारै बिस्तारै कसरी प्रकाशतिर यात्रा गर्ने, कसरी जीवनको उचाइ छुने, यो यात्रा आफूले सिक्नुपर्ने हुन्छ। त्यसकारणले साधारण बुद्धि भएको मान्छे संसारमै बडो रमाइरहेको हुन्छ। केही समय अगाडि तीजको बेलामा म केही साधुहरूको माझमा थिएँ। हामी थियौँ त्यहाँ, अगाडि नाचगान चलिरहेको थियो, सबै थियो कुनै ठाउँमा। एकजना साधुले मलाई भन्दै हुन्थ्यो, हेर्नुहोस् तीजको गीतमै कति रमाइरहेछन् है मान्छे। अर्कोले भन्दै हुनुहुन्थ्यो, संसारतिर जाने बाटो मात्रै देखेपछि यिनैमा रमाउनु बाहेक केही उपाय नै छैन। नरमाउनु भनेको होइन, तर जाने बाटो देखेको व्यक्तिले फिर्ता आउने बाटो पनि देख्नुपर्छ। दुःखमा डुब्न जानेको व्यक्तिले दुःखबाट निस्किन पनि सिक्नुपर्छ। दुःखमा डुब्न त हामी डुबेकै छौँ त। हामीलाई कसैले सिकाउनै पर्दैन दुःखमा डुब्न। कसैलाई गाली गर्न कसैले सिकाउनु पर्छ? केही पनि पर्दैन। तर सम्मान गर्न एउटा नयाँ प्रकारको तालिम चाहिन्छ। विकृति सिकाउनु पर्दैन, संस्कृति सिकाउनु पर्छ। यो दुःखमा प्रवेश गर्न प्रकृतिले राम्रोसँग तालिम दिएर पठाएको छ। हाम्रो जन्म जन्मको तालिम, हाम्रा पितामाताको तालिम, जसबाट हामीले यो शरीर पायौँ, यो कोष पायौँ, ती सबै तालिमहरू हामीभित्र छन्, हाम्रो डिएनएमा भरपुर छन्। त्यहाँ जान प्रशस्त सकिन्छ। तर हरेक व्यक्तिले आफ्नो जीवनबाट दुःख निवारण गर्ने बाटो आफै खोज्नुपर्छ। हामी सबै अभिमन्यु हौँ र महाभारतको यो कथाको सङ्केत यही हो। महाभारत जस्ता कथाहरू केवल दुईजना व्यक्तिको विषयमा लेखिँदैन, त्यो त पुरै समग्र जीवनको कथा हो कि मनुष्य कसरी डुब्छ र कसरी पार पाउनुपर्छ। मनुष्यले कहाँनिर अर्जुन चाहिन्छन्, कहाँनिर श्रीकृष्ण चाहिन्छन् जीवनमा। अब मैले सिक्नुपर्छ कहाँ मेरो जीवनमा सद्गुरु आउने हो, मैले कहाँनिर खोजी गर्नुपर्छ। अब यो नयाँ तालिम हो। संसारको एउटा प्रभावले यो तालिमलाई सिकाउँदैन, यो आउँदैन, तालिमको क्रममा छैन। यो तालिम फरक प्रकारको तालिम हो। त्यही भएर त ऋषिहरूले गाउँछन् नि, ओम असतोमा सत्यगमय। बस असत्य छ नै, यहाँबाट सत्यतिर यात्रा गर्न मलाई सिकाऊ, मलाई लगाऊ। तमसोमा ज्योतिर्गमय। तमस छ, म तमसमा डुबी नै रहेको छु, यसको लागि मैले केही गर्नु पर्दैन। आजसम्मको जीवन मेरो जस्तो छ यही जीवनलाई चलाइराखौँ, अन्धकारमा म डुबी नै रहन्छु, मैले केही अरू गर्नै पर्दैन अन्धकारमा डुब्नलाई। जीवन बढ्दैछ, वृद्ध हुँदैछ, दुःख आउँदैछन्, रोग आउँदैछन्, बुढेसकाल आउँदैछ, मृत्यु आउँदैछ, आफै आइरहन्छ दुःख जीवनमा, केही गर्नै पर्दैन। दुःख कमाउनको लागि आजको जस्तो जीवन छ ठिक यही जीवनचर्यालाई अगाडि बढाइराखे हुन्छ। तर तमसबाट प्रकाशतिरको यात्रा गर्न नयाँ प्रार्थना चाहिन्छ जीवनमा। नयाँ प्रार्थना भनेको के हो? नयाँ हस्तक्षेप चाहिन्छ। मेरो जीवनका पुराना आदतहरूमाथि हस्तक्षेप चाहिन्छ, पुरानो मनमाथि हस्तक्षेप चाहिन्छ मलाई। कोही त होस् जसले मेरो जीवनमा हस्तक्षेप गरोस् आएर। साधारण हस्तक्षेप भइरहन्छन्, बिरामी भयो भने मान्छे हस्तक्षेप हुन्छ, पुरानो दिनचर्या चल्दैन, खानपिन बदल्छ, के गर्छ, डाक्टर कहाँ जान्छ, औषधि खान्छ, हस्तक्षेप हुन्छ। यी सबै हस्तक्षेपहरू हुन्।
इन्टरफेरेन्स वा इन्टरभेन्सन अङ्ग्रेजीमा भन्ने हो भने। विवाह गर्यो नयाँ प्रकारको फेरि जीवन हुन्छ। तर यी जुन सामान्य प्रक्रियाहरू छन्, यी सामान्य प्रक्रियाबाट व्यक्तिको जीवन अन्धकारको खाल्डो छोडेर प्रकाशतिर हिँड्ने कुनै पनि बाटो खुल्दैन। जसले हस्तक्षेप गर्छ जीवनमा, जसले मलाई झकझक्याउँछ उसैलाई गुरु भनिन्छ। यो बाटो भएन है, यो बाटो भएन भनेर जसले भन्छ, मुखले भनोस्, व्यवहारले भनोस्, आँखाले भनोस्, आवामण्डलले भनोस्, जसरी भन्नु छ भनोस्, कोही त त्यस्तो व्यक्ति आओस् जसले मलाई यो अभिमन्यु मात्रै बन्नबाट रोकोस्। म एकहोरो गइरहेको छु, यही जीवन ठुलो भन्ठानेको छु, म यही परिवारै ठुलो भन्ठानेको छु, यही धन, यही सम्पत्ति, यही भागदौड, छिमेकी भन्दा राम्रो लुगा लाउनु, साथीभाइ भन्दा मिठो खानु, अरूले भन्दा राम्रो बोल्न सक्नु, यही नै जीवनको अन्तिम उपलब्धि हो भनेर हिँडेको छ। कोही त आओस् व्यक्ति जसले भनोस् कि होइन, यो त तिमीले आजसम्म जुन यात्रा गरिरहेका छौ त्यो यात्राको अङ्ग हो, यो यसले तिम्रो जीवनमा दुःख बढ्नेछ, दुःख कम हुने छैन, तिम्रो जीवनमा अन्धकार बढ्नेछ, असत्य बढ्नेछ र तिम्रो जीवनमा मृत्यु बढ्नेछ, तिम्रो जीवनमा डर बढ्नेछ भनेर कसैले मलाई भनिदियोस्, बोलेर वा नबोलेर। भगवान बुद्ध जस्ता व्यक्तिले हामीलाई नबोलिकन बुझाएर गए, मेहर बाबा जस्ता व्यक्तिले नबोलिकन नि बुझाएर गए, भगवान कृष्ण जस्ता व्यक्तिले धुरीबाट कराएर बुझाएर गए। हामीले सुन्यौँ कि सुनेनौँ, बुझ्यौँ कि बुझेनौँ। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। जीवन यसै बाँचिराखे मृत्यु त आइ नै हाल्छ, तर मृत्युभन्दा पहिले मैले गर्नुपर्ने केही छ कि, कसले झस्काउने मलाई। त्यही भएर सत्सङ्गको यति महत्त्व। कोही त आउनु पर्यो नि मेरो जीवनमा श्रीकृष्ण, होइन भने त मेरो जीवन चलेको चलेछ त एउटै गतिमा। ऋषिहरूले यसलाई के भन्छन्? प्रवृत्ति मार्ग भन्दछन्। अर्को हुन्छ निवृत्ति मार्ग। होइन, मैले बोध गरेँ, अब म बाहिर निस्किन चाहन्छु। हाम्रो जीवन पनि प्रवृत्ति मार्गमा चलिरहेको छ, अन्धकारतिर चलिरहेको छ, दौडिरहेको छ। हामी जे जे गरिरहेका छौँ, जे खाएका छौँ, जे पिएका छौँ, जे लाएका छौँ, जे सोच्दैछौँ, यो सबै प्रवृत्ति मार्गको बाटो हो, संसारले देखेको प्रवृत्ति मार्ग हो। तर त्यहाँबाट बाहिर निस्किनको लागि जुन मूल ज्ञान छ, जसलाई श्री कृष्ण भनियो महाभारतमा, त्यसको लागि मेरो हृदयमा गहन बोध जन्मिनु पर्यो कि यो प्रवृत्ति मार्गले मलाई केही पनि दिँदैन। त्यो क्षणलाई वैराग्य भनिन्छ। वैराग्य भनेको अत्यन्तै सकारात्मक अवस्था हो जीवनको, जहाँ म हिँडेको बाटो गलत छ भन्ने म बुद्ध छु। 1 होइन, 2 होइन, 99% होइन, 100% गलत छ। म हिँडेको बाटोमा दुःख बाहेक केही पनि आउँदैन, यो नर्कको बाटो हो म हिँडेको भन्ने जुन दिन मेरो जीवनमा बोध जन्मिन्छ, त्यस दिन फिर्ता आउने बाटो खोज्न थाल्छु। अब बल्ल म फिर्ता आउने बाटो खोज्छु। त्यहाँबाट निवृत्ति मार्ग जन्मिन्छ। त्यही भएर संसारलाई प्रवृत्ति मार्ग भनिन्छ, अध्यात्मलाई निवृत्ति मार्ग भनिन्छ। अब यो विपरीत मार्ग हो। त्यही भएर ऋषि चिच्याउँछन्, ओम असतोमा सतगमय। असत त छ, त्यही असत खाइरहेको छु, त्यही असतको व्यवहार गरिरहेको छु, त्यही असतको लेनदेन गरिरहेको छु। मलाई यहाँबाट उठाऊ, मलाई चाहिँदैन यो असत, मलाई चाहिन्छ जीवनको सत्य। यो हृदयमा आत्मग्लानीबाट जन्मिन्छ। भित्र एउटा पश्चातापको ज्वाला मेरो हृदयमा जन्मिनुपर्छ, गहन पश्चातापको ज्वाला आउनुपर्छ। यसै हुँदैन। घरमा यसो अलिकति व्यवस्था गरेँ, दौडेर आएर ध्यानमा पनि बसेँ, फेरि फर्केर गएँ, त्यही कामलाई जारी राखेँ। ठिक छ, काम म त्यही गरिराखौँ, तर हृदयभित्र
मेरो बाटो गलत थियो भन्ने बोध हुनुपर्छ, त्यो गहिरो आभास। अङ्ग्रेजीमा शब्द छ रियलाइजेसन। त्यहाँबाट मेरो जीवन निवृत्ति मार्गबाट हटेर प्रवृत्ति मार्गमा, प्रवृत्तिबाट हटेर निवृत्तिमा प्रारम्भ हुन्छ। अब अँध्यारोबाट म उज्यालोतिर हिँड्न थाल्छु। बस समय लाग्ला तर म उज्यालोमा पुग्छु। मेरो जीवनमा उज्यालोमा पुग्नु बाहेक विकल्प छैन, यो जन्ममा होस् वा अर्को जन्ममा। अभिमन्युले चक्रव्यूह तोड्न जानेनन्, कुनै न कुनै दिन त सिक्नुपर्छ। यो जीवन, यही जीवन अन्त्य होइन। यही दुःखको साथ मरेपछि फेरि पनि यही दुःखको भारी बोकेरै हामी जन्मिने हौँ। यी कहीँ जाँदैनन् यी हाम्रा भारीहरू। हामी भन्दै थियौँ नि कि मनलाई मुक्त नगरिकन मुक्ति सम्भव छैन। यी भारीहरू हामी बोकेरै जानेछौँ। यसो हेर्दा त बाहिर संसारको भारी कसैले बोकेर गएको देखिँदैन। न चेकबुक गएर बोकेको देखिन्छ, न लाल पूर्जा बोकेर गएको देखिन्छ, केही पनि देखिँदैन। न धन, न सम्पत्ति, न श्रीमान, न श्रीमती, न छोरा, न छोरी, केही बोकेर गएको देखिँदैन। तर हामीले मन हेर्न जानेका छैनौँ। शरीर त मर्यो, मन मर्दैन। मृत्युको घडीमा मन मर्दैन। कि त्यसलाई मैले यत्तिकै राखेर अर्को जन्ममा पनि जाने, कि यही दुःख साथ अर्को जन्मको यात्रा गर्ने म? यो हरेक व्यक्तिले आफ्नो जीवनमा आफै निर्णय गर्नुपर्ने हुन्छ। र कुनै चान्चुन निर्णय होइन, जीवनको सर्वाधिक गतिलो निर्णय हो, सर्वाधिक ठुलो सङ्कल्प हो। मेरो जीवनमा अबदेखि म प्रकाशतिर यात्रा गर्छु, म ध्यानको यात्रा गर्छु, सबैभन्दा ठुलो सङ्कल्प हो। धेरै मित्रहरू भन्नुहुन्छ गुरु मलाई ध्यान लाग्दैन। किन लाग्दैन? सङ्कल्प जन्मेको छैन, ध्यान कसरी लाग्छ? कि तपाईँ भित्रबाट पुग्यो भयो, संसारले मलाई जे दिने पुग्यो भन्नुभएको छ? कि ध्यानले अलिअलि शान्त हुन्छु अनि दौडिन्छु, फेरि पनि संसारले मलाई केही दिन्छ, यही संसारलाई म दुहुन जान्छु भनेर लाग्नु भएको छ? तपाईँलाई ध्यानले यसै गरिराख्नेछ। तपाईँलाई ध्यान कहिले पनि गहिरो र गतिलो लाग्ने छैन। त्यस कारणले जो व्यक्तिले आफूभित्रबाट प्रायश्चितको नयाँ अग्नि जन्मायो, जसलाई अध्यात्मले वाजस्नेय यज्ञ भन्छ, यो वाजस्नेय यज्ञ जसले जन्मायो त्यो व्यक्ति अनिवार्य रूपमा अरूलाई सेवा गर्न सुरु गरिहाल्छ। त्यही भएर अध्यात्मको एउटा बिन्दुमा हरेक व्यक्ति सेवा गर्न थाल्छ। उपाय नै छैन। आजसम्म लुटेको छ संसारलाई, अब दिनु परेन? कसरी संसारको कर्मबन्धनबाट म मुक्त हुने त? आजसम्म मैले के लिएँ फिर्ता गर्नु पर्यो कि परेन? यहाँ त हरेक पाईको हिसाब चुक्ता गर्नुपर्ने छ, आनाको हिसाब चुक्ता गर्नुपर्ने छ, पैसा फिर्ता गर्नुपर्ने छ। यो जीवनमा मैले जे लिएँ त्यो सबै फिर्ता नगरिकन कुनै उपाय छैन। मैले कसैलाई गाली दिएको छु, मैले गाली फिर्ता नआइन्जेलसम्म मेरो जीवनमा मुक्ति सम्भव छैन। त्यसकारणले मैले गाली खान बाँकी हुन सक्छ। भगवान बुद्धलाई बार बार पेटको समस्या हुन्थ्यो। भिक्षु आनन्द आत्तिन्थे। तर भगवान बुद्धका निजी चिकित्सक जीवक, जो आम्रपालीका पुत्र थिए, उनलाई बोलाउँथे। त भगवान बुद्ध भन्नुहुन्थ्यो बाबु नबोलाऊ, मेरो कर्मबन्धन काटिन पनि त पर्यो नि। के गरेको छु मैले, अब यो नसकिकन म कसरी महानिर्वाण लिन सक्छु? ल भन त आनन्द। आफूले गरेका हरेक कर्मको मूल्य चुक्ता गर्नुपर्ने छ। आफूले सोचेका हरेक सोचको मूल्य चुक्ता गर्नुपर्ने छ। कर्म त धेरै परको कुरा हो। मैले कसैको अहित चिताएको थिएँ भने त्यो अहित मेरो जीवनमा अनिवार्य रूपमा आउनेछ। नआइकन श्रृङ्खला बन्द नै हुँदैन। किनभने आज घाम अस्तायो भने भोलि उदाउँछन्, र भोलि बिहान उदाउँछन् किन? अस्ताउन उदाउँछन्। यहाँ हरेक कुरा एउटा चक्रमा चल्छ। मैले केही कुरा दिएँ भने त्यो कुरा ममा फिर्ता आउँछ, अनिवार्य रूपमा फिर्ता आउँछ। मैले कसैलाई दुःख दिएँ, मेरो जीवनमा दुःख अवश्य भावी छ।
मैले कसैको सेवा गरेँ, मेरो जीवनमा सुख अवश्यम्भावी छ। अब मेरो जीवनको दुःख सुख म आफैले कमाउने हो, अरू कसैले पनि कमाइदिँदैन। अभिमन्युका वरिपरि भगवान कृष्ण हुनुहुन्थ्यो, द्रोणाचार्य थिए, कृपाचार्य थिए, अरू थिए, धेरै बुद्धिमान व्यक्तिहरू थिए, प्रज्ञा पुरुषहरू थिए, तर ती कसैले पनि अभिमन्युलाई मद्दत गर्न सकेनन्। मृत्यु अवश्यम्भावी थियो, हाम्रो पनि छ, कसैले पनि सक्दैन। मेरो जीवनमा म आफैले आफ्नो मद्दत गर्नुपर्छ। मेरो जीवनमा अरू कसैले मेरो मद्दत गर्न सक्दैन। मलाई धेरैभन्दा धेरै गरे पनि झस्काउने हो, मेरो मोह निन्द्रालाई भङ्ग गर्ने हो, निन्द्रा तोड्ने व्यक्ति चाहिन्छ। त्यही निन्द्रा तोड्ने व्यक्तिलाई गुरु भनिन्छ। गुरु त्यो हो जसले निदाउन दिँदैन। अब गुरु त्यो होइन जसले तपाईँको अनिद्राबाट तपाईँलाई मुक्ति दिन्छ, त्यो त क्षणिक कुरा हो। जीवन विज्ञानमा आएर अनिद्राबाट 10,000 मित्रहरूले मुक्ति पाइसक्नु भएको छ, यो त साधारण कुरा हो। तर गुरु त्यो हो जसले तपाईँको निद्रा छिन्नेछ। सुतेको धेरै भयो, कहिले जाग्ने हो, प्रवृत्ति मार्गमा हिँडेको धेरै भयो, कहिले जाग्ने हो।